त्यो सुषमा मल्ल ठकुरीमा चाहिँ कति इगोर एटिट्युड हो क्या। अघि मैले एउटा साउन्ड रेकर्डिङ सुनेको थिएँ, अझ के भन्दो रहेछ भन्दाखेरि मैले सरी त भनेको, मेरो पछि नलाग भनेको, मेरो फ्यामिली यस्तो छ भनेर भनेको। ए फ्यामिली यस्तो छ भनेर थाहा हुँदा हुँदै पहिला चाहिँ के खान लभ गरेको त नि, अनि राति राति बोलाएर तैँले नै हो मारेको, तैँले गाउँले उठाएर मारिस्, कति धेरै एटिट्युड हो। नवराजको आमा बुवामा के बितेको छ तँलाई थाहा छ, कस्तो चाहिँ खालको केटी रहेछ हौ, यसलाई चाहिँ यसलाई यसलाई पनि मारिहाल्नुपर्छ। यो अहिले हिरासतमा छ भनेको छ नि, हिरासतमा होइन, पुलिसको हिरासतमा होइन, बाहिर निस्किने बित्तिकै यसलाई पनि ढुङ्गै ढुङ्गाले हाल्नुपर्छ। कस्तो मलाई त कस्तो जिरिङ जिरिङ रिस पो उठिरहेछ भने, एउटा हुन्छ नि त मान्छे भएर त। मैले सरी भनेको थिएँ अरे, तेरो सरीले नवराज फिर्ता आउँछ, नवराजलाई फिर्ता दिएर लिएर आएर देखा। ए सुषमाको भाउ कान खोलेर सुन, तैँले जुन यो लुगा लगाएको छस् नि त्यो पनि दलित जातिले गराएको, जुन यो आशिष माथिको छस् नि त्यो पनि दलित जातिले गराएको, बुझिस्? नवराज दाईलाई किन मारिस्? यदि आफ्नो माल गतिलो हुँदैन भने अरूलाई किन मार्नु? किन मारिस तैँले नवराजको? किन हत्या गरिस त्यो बाबुआमा? वा सुषमा वा, खसाइस होइन आखिरी लास्टमा उसैलाई? लाज लाग्दैन कुन मुखले तैँले अडियो कल गरेर अहिले भाइरल भइरहेछस्? तैँले पत्रकारहरूसँग कुन मुखले भनेछस्? तँलाई लाज लाग्दैन फोन गरेर तेरो म्यासेज हेर्दैमा ठुक्क तँलाई? मान्छे मरेर कहाँ पुगिसक्यो सरी भनेर तँलाई हुन्छ? नेपालको कानुनले त आजसम्म केही गर्न सकेको छैन, तेरो त्यहाँको ओडद्ध छेर त्यहाँको मान्छे ठुला मान्छे आइज भिडन्त गर्ने, ज्यानको बदला ज्यान लिन्छु, आइज सक्छस्? तँलाई कुकुर नि खाप दिने लाज छैन? पहिला होस् पाउनु पर्ने थिएन, घर गई गई एउटा निर्दोष बच्चाका घरमा गई गई मोज गर्ने सुत्ने, अहिले आएर तिम्रोलाई ठुलो जात र सानो जात भनेर गाउँले उठेर एउटा निर्दोष बच्चालाई मार्नु, तिम्रो लाज छैन? तेरो ठुलाका समाज, पहिल्यै यो कानुन पनि कडाभन्दा कडा लागू गर्दै आइदियो बाबर, आज के निर्दोष बच्चा मर्नु परेको थियो? ठुक्क तेरो ठुलाका समाज, तेरो चेलीबेटीलाई पहिल्यै सम्झाउनु पर्दैन घर जाने बेलामा? हुन त म बाहुनकी छोरी हुँ, तैपनि अहिलेसम्म यसले छोको खान्न उसले छोको खान्न भनेको छैन। तर जसले अघिल्लो साल भाइटिका लगाएर दाजुभाइ दिदीबहिनीको नाता जोडेर अर्को साल ल परेर त्यहीसँग भाग छ नि, त्यसको हातबाट चाहिँ माको सम पानी पनि खान्न पर्छ। हिजो नवराजको आमाले भन्नुभएको छ कि नवराजलाई त मारे यो पापीहरूले, तर सुषमाको पेटमा भएको नाति भए पनि नातिनी भए पनि हामीलाई चाहिन्छ भन्नुभएको छ, त्यो राम्रो हो। तर उसले हिजो च्याटिङ गरेका म्यासेजहरू बाहिर निक्लिएछन्, नवराजले एक्लै आउँछु भन्दा पनि हुन्न हुन्न तिमी दसजना लिएर आऊ भने, मेरो पेटमा काले मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ भनेर म्यासेज गर्छन्। के एकजना आउँछु भन्दा नमानेर के दसजना लिएर आऊ भने के दसजनालाई मार्न बोलाऊ तिमीले? खेल खेलेको हो नवराजसँग? तिमी त्यत्रो चार चार दिन सुतेर त्यो पेटमा बनाएको बच्चा चाहिँ के थियो? त्यो के मजाकमा बने थियो? सोच्न पर्दैन, त्यो मजाकमा बनेको थियो? के सोचेको थियो त्यतिखेर कि तिमीलाई त्यतिखेर मजा चाहिएको थियो त्यो बनाएको थियो त्यो? अहिले आएर त्यसो भन्ने हो? तिमीहरू जस्तो घटिया सोच भएको मान्छेहरू बाँचेर आएको छैन। मार्ने बेलामा चाहिँ मेरो डार्लिङ मलाई 5 बजे लिन आउनु है, मलाई लिएर जानुहोस्, कतै टाढा लिएर गएर राख्नुहोस् भनेर प्लानिङ बनाएर मार्ने, अहिले चाहिँ सरी गरे, तेरो सरीले नवराज बिक फिर्ता आउँछन् उसले न्याय पाउँछ। ए सुषमाको भाउ कान खोलेर सुन, तैँले जुन यो लुगा लगाएको छस् नि त्यो पनि दलित जातिले गराएको, जुन यो आशिष माथिको छस् नि त्यो पनि दलित जातिले गराएको, बुझिस्? नवराज दाईलाई किन मारिस्? यदि आफ्नो माल गतिलो हुँदैन भने अरूलाई किन मार्नु? किन मारिस तैँले नवराजको? किन हत्या? दुवैजनाको सहमतिमा प्रेम भएको छ, दुवैजनाको सहमतिमा माया भएको छ, केटी केटाको घरमा आएर बसेको छ 4-4 दिनसम्म, अनि उता केटीको परिवारले चाहिँ नि मेरो छोरी मेलामा गएको थियो, उसको बहिनीसँग मात्रै गएको हो, नवराजको बहिनीसँग गएको हो, उसको घरमा गएको होइन भनेर ढाकछोप ढाकछोप गर्छन्, शरम लाग्दैन तिमीहरूलाई? नवराजको बहिनीसँग गएको हो तिमीहरूले भन्यौ म मान्छु, तर नवराजको बहिनीको घर कहाँ हो? नवराजको घर होइन, कसरी ढाक
वर्कसप गर्न सकेको म भन्छु यो घटनालाई जसरी यसरी राजनीतिकरण गरेर ढाकछोप गरेर दबाउने प्रयास गरिएको छ खबरदार यसलाई निर्मला हत्याकाण्ड जस्तै नबनाऊ निर्मला हत्याकाण्ड भएको आज लगभग 2 वर्ष पुग्न लाग्यो र पनि अपराधी खुल्ले आम साँडे जस्तो भएर हिँडिरहेको छ तर यो हत्याकाण्डका यो गाउँका नायकहरू कसैलाई पनि हामी साँडे भएर हिँड्न दिँदैनौ भन्छन् होला कतिले त विदेश बसेर कराउँछस् भनेर यो हत्याकाण्डको पर्दाफाश भएन भने लकडाउन खुल्ने बित्तिकै म नेपाल आउँछु के गर्नुपर्छ कहाँ जानुपर्छ म पनि जाउँला न्याय मार्न पाइन्छ गरिबलाई अन्याय गर्न पाइन्छ हेर्नुहोस् कुनै पनि आमबाउले चाहिँ मेरो ज्वाइँ अस्ट्रेलियामा छ मेरो ज्वाइँ चाहिँ डक्टर छ मेरो ज्वाइँ चाहिँ पाइलट छ मेरो ज्वाइँ चाहिँ इन्जिनियर छ भने मख नपर्नुहोस् काठमाडौँमा 2 घर छन् गाडीमा आउँछ मेरो छोरी यहाँ ढोका दैलोमा झर्छ भनेर मख नपर्नुहोस् सम्पत्तिले कहिले पनि मान्छे खुसी हुँदैन यति याद राख्नुहोस् सम्पत्तिले मान्छे कहिले पनि खुसी हुँदैन छोरीलाई के सोध्नुहोस् भन्दाखेरि छोरी तिमी खुसी छौ कि छैनौ तिम्रो घर फ्यामिलीले तिमीलाई माया गर्छन् कि गर्दैन तिमीलाई ज्वाइँले तिमीलाई माया गर्छन् कि गर्दैन भनेर सोध्नुहोस् यो सोध्नुहोस् छोरी लुकाएको पनि हुनसक्छ नि इज्जतको डरले डर तरासले घर छ मेरो छोरीको बङ्गला छ मेरो छोरी ढोकाको अगाडि नै गाउँ समाजको अगाडि चाहिँ कालो गाडीमा चढेर आउँछ भनेर यत्रो केरा जत्रो नाक नबनाउनुहोस् छोरीलाई यातना दिया छ कि भित्रभित्रै मानसिक तनाव दिया छ कि ज्वाइँले घर फ्यामिलीले टचर दि नवराज बिक भाइलाई चाहिँ अवरण शैलीमा आए भन्नेहरूले कान खोलेर सुन मेरो पनि छोरी छ मेरो छोरीलाई कुनै बोयफ्रेन्डले केटा ल्याएर आउँछ भने चाहिँ मेरो ढोकामा मैले त्यसलाई गाउँलाई गुहारेर समातेर पुलिस चौकीमा बुझाउँछु कि मार्छु त्यो त दिमाग लाउनु पऱ्यो नि भोलि म पनि फस्छु भन्ने त मलाई पनि थाहा छ समातेर चौकीमा बुझाउँछु चौकीमा बुझाइसकेपछि के आरोप लाउँछु भन्दाखेरि मेरो घरको सुन यति तोला हरायो भन्ने आरोप लाउँछु कि मेरो पैसा हरायो भन्ने आरोप लाउँछु कि मेरो छोरीको आफैले कपडा च्यातेर मैले नै कपडा स्वयं च्यातेर यिनीहरूले मेरो छोरीमाथि यिनीहरूले यस्तो हातपात गरे भनेर आरोप लगाएर मैले चौकीमा बुझाउँछु जसरी मैले फसाउनु छ त्यो केटालाई त आरोप लाउनु छ फसाउनु छ दिमाग त धेरै छन् नि यहाँ यसमा जे गर्दा पनि हुन्छ रात बिरात आए मेरो घरमा लुटपाट भयो भन्न पनि मिल्थ्यो अनि तिमीहरूले चाहिँ मार्नै पर्ने मार्न नसक्नेले चाहिँ समातिर चौकीमा बुझाउन सकेनौ अब कुन राजा आएर तिम्रो छोरीलाई गोडा धोएर लिएर पञ्चे बाजा बजाएर लिएर जान्छ अब कुन को राजासँग बिहा गराइदिन्छौ अब घर फ्यामिलीले टर्चर दिइरहेछ कि साँझ बिहान ज्वाइँले चाहिँ भित्रभित्रै अनेक थरी गरिरहेछ कि त्यो पनि सोध्नुहोस् छोरीलाई छोरी तिमी खुसी छौ यो केटासँग भनेर यो पनि प्रश्न राख्नुहोस् गाउँ समाजको अगाडि झमक्क गहना लगाएर सधैँ कपडाहरू डेली ब्रान्डेड कपडा महँगा महँगा कपडाहरू लगाएर आए भनेर यत्रो आफू मात्रै नाक नबनाउनुहोस् समाजको अगाडि मेरो छोरी यसरी आई मेरो छोरी यस्तो छ भनेर भाषण गर्दै नारा जुलुस गर्दै नहिँड्नुहोस् छोरी खुसी छ कि छैन यो पनि सोध्नुहोस् बुझ्नुभयो सम्पत्तिले कहिले मान्छे खुसी हुँदैन मनमा शान्ति कहिले दिँदैन सम्पत्तिले कहिले पनि शान्ति दिँदैन बरु दुःख गरेर गरोस् आफ्नो छोरीलाई माया गरोस् दिनभरि काम गरेर साँझ 1 किलो चामल किनेर छोरीलाई माया गरोस् छोरीलाई दुःख परेको छ भने घरमा काम गरेर थाकेको छ भने खुट्टा मिच्दियोस् तेल लगाइदियोस् तातो पानी तताएर दियोस् हो त्यस्तो ज्वाइँ सुषमा बहिनीलाई मेरो सानो अनुरोध है तिम्रो पेटमा नवराजको बच्चा छ भन्ने हल्ला सुन्या छ हामीले होइन यदि यो कुरा सत्य हो भने तिमीले त्यो बच्चालाई फाल्न पाउँदैनौ बहिनी तिमीले त्यो बच्चालाई जन्म दिएर तिमीले नवराजको फ्यामिलीलाई रिटर्न दिनुपर्छ किनभने उसको